यसपाली कोरोना भाइरसको महामारीको कारणले भगवान बुद्धको 2583 औं जन्मजयन्ती भक्तहरूको जमघट बिनै सुनसान परिवेशमा पालन गरियो। पहाडका विभिन्न ठाउँका गुम्बाहरूमा भक्तहरूको कुनै जमघट थिएन। गत वर्ष पनि महामारीको कारणले भगवान बुद्धको जन्मजयन्तीमा गुम्बाहरू सुनसान बनेको थियो। यसपालि पनि महामारीको कारणले सबै भक्तहरूलाई घरमै बसेर प्रार्थना गर्ने आग्रह गरिएको थियो। लकडाउनको अवधिमा विभिन्न क्षेत्रका गुम्बाहरूमा साधारण रूपमा पालन गरिएको एनके समाचारको रिपोर्ट यहाँ प्रस्तुत छ। यसपालि अब विगत वर्षमा पनि यस्तै कोरोना यो कोभिडले गर्दामा हामीले पूजा गर्नु सकेन भव्य रूपमा। यसपालि झन् अब यो बेसी नै महामारी भएकोले गर्दामा अब हामीले नगरौँ भन्दा पनि अब ठुलो भव्य रूपमा चाहिँ गर्नु सकेन। र यो अब हामी यहाँ भित्रभित्र आफ्नै गाउँको मात्रै गाउँदेखि बाहिरको भक्तजनहरूलाई चाहिँ हामीले इन्भाइट गऱ्यौँ र अहिले आज अब हिजोदेखि हामीले पाठ पूजा यहाँ भगवान् बुद्धको पाठ पूजाहरू गरेर अब आज अन्तिम दिन हो र यसमा अब हाम्रै गाउँको के अरे जुन चाहिँ भक्तजनहरू हुनुहुन्छ उहाँहरू मात्रै हुनुहुन्छ र हामीले अब यसमा सोसियल डिस्टेन्सिङ र अहिलेको कोभिडलाई महामारीलाई हेरेर चाहिँ हामीले यसो पूजा गरेको यहाँ हाम्रै उसमा मात्रै हो गाउँमा र यहाँ अब त्यसरी नै अरू जग्गा पनि अब गऱ्यो त्यो चाहिँ अब म भन्न सक्दिनँ हो। अब हामीले चाहिँ यसरी नै यो बुद्ध जयन्तीको विषयमा भन्नुपर्दाखेरि अब हुन त अब 12 महिनाको पूर्णिमा महिना चाहिँ बुद्धिस्टहरूले चाहिँ मनाएर आएकै छ र पनि यो बुद्ध जयन्तीलाई चाहिँ एकदमै भव्य रूपमा नै अब मान्ने हाम्रो बुद्धिस्टहरूको चलन छ र पनि अब यो बुद्ध जयन्ती गरेको कारण चाहिँ अब हाम्रो यो के अरे बुद्धिस्टमा चाहिँ कस्तो प्रकारले भन्छ भन्दाखेरि चाहिँ अब हाम्रो बुद्ध भगवान् भनेर नै चिन्छ प्रायःले है। अब बुद्ध भगवान् चाहिँ अब के अरे बुद्ध भगवान् अब जस्तो कि अब आजको दिनमा चाहिँ उहाँ जन्मिनु भएको है। अब त्यस्तै पुण्यमा उहाँको थुप्रैवटा तिथिहरू छ जस्तो कि अब उहाँले के अरे ज्ञान प्राप्त गर्नुभएको होइन निर्माण हुनुभएको अब त्यस्तो छ र अब मेन चाहिँ अब यो जन्मेको अब बुद्ध भगवान्को यो तिथिलाई चाहिँ अब हाम्रो यो बौद्धहरूले चाहिँ अब इम्पोर्टेन्ट सर्वश्रेष्ठ अब ठुलो मानेर आइरहेको छ। हजुर नमस्ते। नमस्ते दर्शकवृन्द। हजुर मेरो नाम फुर्बा छिरिङ लामा, म यो तामाङ बुद्धिस्ट सेसनको सचिव। विगत दिनमा निकै नै यहाँनिर भव्य रूपले यहाँनिर तपाईँको बुद्ध जयन्ती मनाउने गर्थ्यो है, तर यस वर्ष कोभिडको कतिपय नियमले गर्दाखेरि हजुरले पनि गर्नु सक्नु भएको छैन होला है, र यस विषयमा हजुरले के भन्न चाहनुहुन्छ? विगत सालमा पनि हामीहरूले बुद्ध पूर्णिमा आंशिक रूपमा
सबै गेटहरू बन्द राखेर हामीले बुद्धको प्रतिमा दर्शकबिन्द राख्न हामी सक्षम भएको थियौँ। यसपालि हामी अलिकति यो कोभिडको लहर कम्ती भइसकेको थियो, जनवरी महिनामा हामीले तय गरेको थियौँ योपालि अलिक राम्रोसँगले बुद्ध पूर्णिमा मनाउनु पर्छ होला भनेर, तर जब यो कोभिडको दोस्रो लहर फेरि सुरु भएपछि हामी कमिटीले विगतको दिनमा मिटिङ गरिकन यसपालि पनि हामीले यो बुद्ध ज्योतिलाई स्थगित राख्नु बाध्य भयौँ। टाँसी डिलित फ्यापुल्ला लहर चुङथुङ डाँडागाउँ उर्गेन सामतेन छैलिङ गुम्बा यसपालिको 2565 बुद्ध जयन्ती हामीहरूले एकदमै साधारण प्रकारले पालन गऱ्यौँ, जसमा कि गए वर्ष त्योभन्दा अगाडिको वर्ष गएको वर्ष पनि साधारण प्रकारले नै थियो। त्योभन्दा अगाडिको वर्ष जुन प्रकारले धुमधामसित मनाएको थियौँ, तर यो गभर्मेन्टको नीतिहरूलाई पालन गर्दै हामीहरूले एकजना धर्मगुरुलाई अनि दुईजना मानिपालाई राखेर यो पालिको बुद्ध जयन्ती एकदमै साधारण प्रकारले पालन खास कुरो चाहिँ के भने, अब यो जुन चाहिँ कोरोनाको महामारी छ, अब यो चाहिँ अति भयानक भएकोले गर्दा हामीले पनि बुझ्नु पर्ने है, र हामीलाई सरकारबाट पनि योपालि पूजा ठुलो नगरिदिनुहोस्, भिडभाड नलगाइदिनुहोस्, अब यो कोरोनालाई बचाउनको लागि सरकारले अब जुन लकडाउन हामीलाई एउटा दिएको छ है, आदेश दिएको छ, त्यसलाई हामीले पालन गरेर हामीले जति सक्दो हाम्रो मान्छेलाई कोरोनादेखि बचाउनु पर्छ भन्ने हेतुले हामीले पनि यो काम चाहिँ साधारण प्रकारले सामान्य रूपमा पूजा गऱ्यौँ है, र विशेष हामीले बिहान 6 बजीदेखि बिहान अहिले 10 बजीसम्म भगवान् बुद्धको आज त्रिपवित्र जन्म जयन्तीलाई एउटा भव्य रूपले नमनाए पनि एउटा साधारण प्रकारले सधैँ गर्ने एउटा विधिपूर्वक आमाहरू सबै हाम्रो जति पनि आउनुपर्ने भक्तहरूले मनायो है, र यसमा हामी के भन्छौँ भने फेरि यस्तो खालको सङ्कट यस्तो परिस्थिति नआओस्, र Gaya re jan chhe do sabha
लसो फ्याबुलो यो मिठाई डाँडा तिनधारेमा स्थित पद्मा छलिङ गुम्बा तामाङ बुद्धिस्ट एसोसिएसनको म सचिवको हैसियतमा यहाँहरूलाई यो जानकारी गराउन चाहन्छु। के भनेदेखिको योपालिको 2565वाँ बुद्ध जयन्ती योपालि जुन प्रकारको यो संसारमा चलिरहेको महामारीको जुन चाहिँ अहिले महामारी चलिरहेको छ त्यसको त्यो कुरालाई मध्यनजर राखेर योपालिको बुद्ध जयन्ती हामीले सामान्य रूपमा मनाउन सम्पन्न गर्न सक्यौँ र यसमा हामीले यो पालिको बुद्ध जयन्ती चाहिँ तपसपहरूलाई नै यो सूचना गरिरहेको छु कि यो पालिको बुद्ध जयन्ती हाम्रो नागरिक फर्म गुम्बा बनिरहेको हुनाले साथै अहिलेको यो पेन्डेमिक सिचुएसन भएकोले गर्दा साथै यो मौसम विभागले तपाईँको साइक्लोन आउने जुन जानकारीहरू सबैतिर प्रकाशित गरेको हुनाले चाहिँ सबै गुम्बा निर्माण कमिटीहरूले यो पालिको बुद्ध जयन्ती आफ्नो आफ्नो घरमा नै पालन गर्ने भएको हुनाले तपाईँसबहरूलाई नै घरमा नै पालन गरिरहेको तपाईँहरूलाई जानकारी गर्दछु। Thank you.
ए यसपालि अब 2021 साल है अनि बुद्ध जयन्ती यो बुद्ध पूर्णिमा भनौँ यो महिना चाहिँ अब खास बुद्ध पूर्णिमा भन्छ यसमा चाहिँ अब भगवान बुद्धले अनि आमाको कोखमा बास बसेको र भगवान बुद्धले ज्ञान प्राप्त गरेको र अन्तिममा चाहिँ उहाँले अब निर्वाण प्राप्त गरेको महानिर्वाण प्राप्त गरेको यो दिन चाहिँ आज खास पूर्णिमामा हो त्यसले चाहिँ अब यो दिन चाहिँ अब महत्त्वपूर्ण चाहिँ के छ भने अब बुद्धिस्टको चाहिँ धेरै है आफ्नो संसारमा जहाँ जहाँ अब यो संसारमा विश्वमा बुद्धिस्टको जहाँ जहाँ धर्म फैलिएको छ यहाँ चाहिँ बुद्ध दशैँ धेरै मान्यता यो बुद्ध पूर्णिमामा चाहिँ मान्नुहुन्छ तर यो हाम्रो जुन चाहिँ यो अहिले योमा चाहिँ दुईवटा प्रकारको अब मान्यता हुन्छ एउटा महायान र एउटा हिनायान भन्छ अनि बुद्धिस्ट चाहिँ महायान जुन चाहिँ यो टिबेटदेखि आएको यो अब यो हिमालयमा आएर सबै महायान भन्छ त्यस कारण चाहिँ हाम्रो चाहिँ यो टिबेटन यही महिनामा मान्छ अनि कसै चाहिँ अगाडि महिना पनि मान्ने पनि थियो है त्यस कारण चाहिँ अब योपालि पनि त्यस्तै अब यो महामारी यो रोगले गर्दाखेरि हामी भेदभाव र त्यस्तो जम्मा हुन सकेन है अनि पूजाहरू पनि धेरै ठुल्ठुलो गर्नु सकेन सधैँ त अब हामी सधैँ नै पूजा त गरिरहेको हुन्छौँ तर पनि अब जस्तै भेदभाव गरेर ग्रुपमा एकदम त्यो पूजा पार्न भने चाहिँ अब अलिकति यो अहिले पेन्डामिकले गर्दाखेरि गर्न सकेन पोहोर साल पनि अब यही एउटा व्यवस्था थियो त्यस्तै खालको अब पोहोर सालको यही समयमा फेरि धेरै यो बिमारले एकदम फैलिएको कारणले गर्दाखेरि पोहोर साल पनि यही बुद्ध पूर्णिमामा पनि हामी त्यति गर्नु सकेन अब आउने भविष्यमा चाहिँ अब अलिकति यो बिमार रोकथाम भयो भने अलिकति विश्वमा शान्ति हुन सक्यो भने चाहिँ फेरि हामी एकदम सधैँ पहिला गरेको जस्तै एकदम ठुलो बुद्ध जयन्ती चाहिँ संसारको शान्तिको लागि चाहिँ फर्स्टको अवतारदेखि लिएर उहाँको अवतारहरू पनि अब धेरै ठाउँमा पनि अवतार छ फर्स्ट अवतार सेकेन्ड अवतार भएको कुन ठाउँमा चाहिँ हल्यान्डमा पनि उ त होइन अरू विदेशमा पनि उहाँ जन्म लिएर आएको थियो तर पनि विशेष त मान्ने चाहिँ अब यो टिबेटको जुन अब गुरुहरू छ उहाँले नै एक्सेप्ट गरेर त्यसरी नै बुद्ध दलाई लामालाई उहाँलाई चाहिँ अब त्यसरी चाहिँ अवतार मान्नुहुन्थ्यो मलाई जहाँसम्म लाग्छ मेरो अब एउटा भावनादेखि चाहिँ दलाई लामा उहाँ चाहिँ अब 14 अवतारदेखि चाहिँ अब उहाँले एकदमै विश्वमा एकदम संसारमा उहाँलाई चिन्नुभयो अनि संसारमा एकदम शान्तिको एकदम महागुरु भनौँ उहाँ है नोबेल प्राइज पनि उहाँले लिनुभएको त्यस्तो कारणले चाहिँ अब अहिले के रहेछ भने चाहिँ यो एउटा चाहिँ धर्मको देखि कुरा भयो भने यो एउटा पोलिटिकलदेखि चाहिँ कुरादेखि आउँदाखेरि चाहिँ अब चाइनिजहरूले चाहिँ अलिकति यो लामा पनि उहाँले नै एक्सेप्ट गर्नु किनकि टिबेटलाई चाइनाले कन्ट्रोलमा राखेको छ त्यस कारणले यो जियो पोलिटिक्स इस्यु भइरहेको छ है हजुर अब यो के भने चाहिँ यो एउटा चाइनाले अब एउटा जुन चाहिँ अब एउटा आक्रमण गरेपछि टिबेट अब यहाँ भारतमा आयो अनेक ठाउँमा टिबेटियनहरू छरेर गयो त्यस कारण चाहिँ अब सदन त त्यहाँ अब त्यहाँ देशमा चाहिँ एउटा फ्रिडम चाहिँ छैन त्यस कारण चाहिँ सबै यो चाहिँ एउटा चाहिँ चाइनाको मुनि हुँदाखेरि चाहिँ चाइनाले चाहिँ अब यो एउटा दलाई लामाको अवतार पनि अरू सबै त उनीहरूले कब्जा गर्न सक्यो अब अन्तिममा एउटा दलाई लामा छ दलाई लामा पनि उनीहरूको हुन सक्यो भनेपछि सबै अधिकार चाहिँ उनीहरूको हुन्छ भने त्यस्तो प्रकारको एउटा यो पोलिटिकलकै कुरा आउँदछ है यो धर्मको त्यो माध्यमदेखि आएको होइन यो कुरालाई
तर्फबाट है यो कोभिड 19 को प्रोटोकललाई फलो गर्दै हामीले सानो बुद्ध आयोजना गरेको छौ र यो विश्वको महामारी कोभिड 19 लाई यस्तो शान्ति होस् अनि यो रोगदेखि मुक्त होस् भनी हामी सम्पूर्ण बौद्धिस्ट हामी धर्मावलम्बी साथै हाम्रा समुदायका सम्पूर्ण मानिसहरूले चाहिँ आज पूजा आर्चना गरी यो विश्व नै शान्ति रहोस् अनि गाउँ घर सुरक्षित रहोस् भनी हामीले प्रार्थना गरेको छौँ र साथै हामीले कोभिड 19 को हरेक फलोअपलाई फलोअप गर्दै हामीले गाउँ पनि सेनिटाइज गऱ्यौँ र विशेष यस हामीलाई सामान उपलब्ध गराउनुमा हाम्रा श्रीमान अनि थापाज्यूलाई हामी एकदमै आन्तरिक हृदयबाट बुद्धिस्ट माइनोरिटी बालासनको तर्फबाट साथै सम्पूर्ण बालासनको तर्फबाट तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। धन्यवाद। हुन्छ, नमस्कार। हामीले बालासन नेवर बालासन बुद्धिस्ट माइनोरिटी सोसाइटीद्वारा हामीले है भव्य रूपमा पूजा गर्न हामीले भनेर सोचेको थियो है, तर हामीले यस अब अहिलेको यस्तो स्थितिमा है कोभिड 19 को सिचुएसनले गर्दामा हामीले अहिले भव्य रूपमा पूजा गर्न सकेनौँ है। तरै पनि हामीले अब सोचिसकेका थियौँ कि पूजा हामी गर्छौँ गर्छौँ भनेर है, अनि त्यही कारणले गर्दामा चाहिँ हामीले भव्य रूपमा नगरेर है सानो अब हाम्रो वरिपरिका बुद्धिस्ट माइनोरिटीको सबै सदस्यहरूलाई लिएर है सानो पूजा गर्ने गरेका छौँ आज है। अनि यस पूजाको लागि चाहिँ हामीले है धेरै उयो गरेका छौँ। धेरै कस्तो तपाईँहरूले तयारी चाहिँ कस्तो गर्नुभएको छ अहिले जुन यो जुन कोभिडले गर्दाखेरि एउटा सामाजिक दूरी है र यसको लागि त्यो प्रोटोकलहरूलाई कसरी फलोअप गर्नुहुँदैछ? अनि हामीले चाहिँ अहिले है सामाजिक दूरी नै राखेर है सेनिटाइजरहरू लगाएर मास्कहरू लगाएर है अनि सेनिटाइजेसन पनि हामीले अघि गऱ्यौँ है। अनि त्यसै प्रकारले हामीले अब कतिजनाको अब मास्कहरू नभएको खण्डमा उनीहरूलाई मास्कहरू वितरण गरेर है अनि सेनिटाइजरहरू लगाएर अनि यस्तो प्रकारले चाहिँ हामीले सामाजिक दूरीमा नै पूजा हामीले सम्पन्न गरेका छौँ। हजुर, हुन्छ, धन्यवाद है। र उहाँ पूजा कमिटीका प्रेसिडेन्ट हुनुहुन्थ्यो अहिले हामीसँग होइन, उहाँ साथै आज यो जुन प्रोटोकललाई फलोअप गरेर है उहाँहरूले सम्पूर्ण जुन कोभिड 19 को यो जुन उसलाई फलोअप गर्नुको लागि निम्ति गर्न गइरहेको छ। र यसरी नै यहाँ यस साल पहिलोपल्ट यो माने गाउँमा बुद्ध जयन्ती यो सम्पन्न हुन गइरहेको छ र विश्व नै महामारीको चपेटमा परेको बेलामा यो बुद्ध जयन्तीको अवसरमा यहाँ धर्मावलम्बीहरूले जुन मेमीहरूले पूजा आचार गरी विश्व नै शान्ति होस् अनि गाउँघर सुरक्षित रहोस् भनी हरेक हामीले हेर्न गइरहेको छ र हरेक कुरोको यहाँनिर फलोअप गरेको छ जुन सामाजिक दूरी अनि मास्क सेनिटाइजर र उहाँहरूले अहिले भर्खरै मात्रै पनि यहाँनिर सेनिटाइज गरेको हामीले देख्न पाएका छौँ। र विशेष अहिले है तपाईँहरूले यो कस्तो तपाईँको सङ्घ संस्थाले नै यो सबै अर्चन आयोजना गर्ने गइरहेको छ कि कसैको कि कस्तो मद्दतहरू छ तपाईँलाई? हामीलाई है उयसबाट हामीलाई अमित थापाज्यूलाई विशेष गरी हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ किनभने उहाँले हामीलाई है फेस सिल्डहरू मास्कहरू है दिएर हामीलाई सहयोग गर्नुभएको छ। त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हाम्रो बुद्धिस्ट माइनोरिटी एसोसिएसनको।